दर्शकबिन नमस्कार, दैनिक विशेष श्रृङ्खला कार्यक्रम अबको बाटोमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। अबका बाटाका पछिल्ला दुई सातासम्मका श्रृङ्खला सरकार, पुरानो सरकार र नयाँ सरकार, पुरानो सरकारको विस्थापन र नयाँ सरकारको स्थापनमै केन्द्रित भए। आजको श्रृङ्खलामा पनि नयाँ सरकारले पूर्णता नपाइरहेकै अवस्थामा पनि नयाँ सरकार गठनको पृष्ठभूमि र यो सरकारको कार्यभारका विषयमा संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक, वाम विश्लेषक भन्दा पनि फरक परोइन, नरेन्जङ पिटर। पिटरजी, स्वागत छ यहाँलाई। धन्यवाद। अघिल्लो श्रृङ्खलाको कुराकानीको प्रारम्भबाटै सुरु गर्छु। मैले युट्युबमा हेरेका थिएँ तपाईँसँग माघमा गरिएको कुराकानी। त्यसमा सुरुमै पहिचानात्मक रूपमा तपाईँलाई परेको अन्तर्विरोधका विषयमा मैले कटाक्षपूर्ण गरिएको प्रश्नलाई यहाँले अधिक प्रशंसा गर्नुभएको थियो। सम्भवतः त्यो मर्ममा यहाँलाई आत्मसात भएको थियो होला कि तपाईँ वाम विश्लेषक भन्दा अलिअलि कम्युनिस्ट रुझानसँग जोडिने, कम्युनिस्टभित्र पनि अहिलेको सत्तासीन माओवादीसँग र फेरि त्यसको भित्रको पनि होइन, माओवादीहरूले बाहिरको ठान्ने र बाहिरकाले चाहिँ माओवादी ठान्ने, त्यो अन्तर्विरोध थियो। आज माओवादी सरकारमा जाँदाखेरि तपाईँलाई भित्र पसौँ पसौँ जस्तो त लागेको छैन? मलाई रमाइलो लागेको प्रश्न मध्येमा त्यही थियो। तपाईँले एउटा न्युक्लियसलाई, ज्वरोलाई समातेर त्यो बेला राख्नुभएको थियो। मूलत कुरा नेपालको विश्लेषकहरू, विचारकहरू, मिडियाहरू, बुद्धिजीवीहरूमा एउटा काम अहिले समस्या देख्छु भने क्रिटिक नभइकन नेगेटिभपन जो छ त्यसले गर्दाखेरि नेगेटिभपनले चाहिँ के माग गर्छ भने कुनै प्रति पूर्वाग्रहको माग गर्छ। आफू संलग्न किसिमको संस्था र आफ्ना विश्वासहरूप्रति अन्धभक्ति चाहन्छ। एउटा त्यो चाहिँ नेगेटिभ पक्षको एउटा लामो स्कुलिङ छ। हाम्रो सायद सांस्कृतिक विरासत होला, आर्थिक सम्बन्ध होला, राजनीतिक संस्कृतिको अभ्यास होला, यी सबै चिज होला। तर क्रिटिक समुदायले भनेको सहमतिमा हिम्मत र विमतिमा विरोध राख्छ। आफ्नै आस्था, मूल्य, मान्यता र आफै संलग्न रहेका संस्थाहरूको पनि राम्रा र नराम्राका बिचमा उसले खुट्याउँथ्यो होला। आजको यो संवेदनशील राजनीतिक परिवर्तनको पनि संवेदनशील अवस्था अथवा विश्वमा पनि हामीसँग एउटा अपेक्षा गरिरहेको, बौद्धिक वर्गसँग एउटा अपेक्षा गरिरहेको क्रिटिक अवस्था हो। त्यहाँ समालोचनात्मक तरिकाको तपाईँले हरेक विषयलाई हेर्ने कुरा हो। र सबभन्दा तपाईँ तपाईँले अहिले राख्नुभएको विषय मलाई न्याय गर्नुभएको छ भन्ने किसिमको लाग्यो। मलाई धेरै पछाडि तपाईँले राखेको प्रश्नहरूलाई धेरै मानिसहरूले कुरा राख्यो। माओवादीले हेर्दाखेरि माओवादीभन्दा बाहिरको, कम्युनिस्टहरूले देख्दाखेरि कम्युनिस्टभन्दा बाहिरको, अनि कम्युनिस्ट के अरे बाहिरकोले हेर्दाखेरि चाहिँ यो चाहिँ हार्डकोर माओवादी अथवा हार्डकोर चाहिँ कम्युनिस्टहरू भन्ने किसिमको जो थियो, म प्रति एङ्करहरूले गरेको म प्रतिको न्याय मध्येमा मैले तपाईँको त्यो कुरालाई मैले स्वीकार गरेका थिएँ। खैर, आज पुष्पकमल दाहाल प्रधानमन्त्री भइरहनुका पछाडि तपाईँको एउटा आलेख पनि आएछ, ताजा आलेख। यो त एउटा स्वाभाविक प्रश्न हो, मैले यस अगाडिको कुनै कुराकानीमा पनि यो सन्दर्भ उठाएको थिएँ होला। पुष्पकमल दाहालका चुनौती के हुन् भन्ने प्रश्न त सर्वाधिक स्वाभाविक प्रश्न हो नि। यो त प्रश्नै होइन तर सबैले गर्ने प्रश्न हो, होइन र? हो। अब पुष्पकमल दाहालसँग एउटा समस्या र सम्भावना, चुनौती र एउटा सौभाग्य नै एकैचोटिको अहिले बिचमा एउटा बिचको पोइन्टमा हुनुहुन्छ उहाँ। कहिले शब्दका पनि धेरै ठुला होइन, शब्द कहिले सौभाग्य भन्ने शब्द प्रयोग गर्नुभयो, त्यो आस्तिकतासँग जोडिन्छ, त्यो भाग्यवादसँग जोडिन्छ। होइन होइन, तपाईँ पनि होइन, एउटा कुरा कस्तो छ भने हामी सूत्रमा हाकिनुपर्छ भन्ने मान्यताहरू हुन्छन्। अब मार्क्सले पनि नर्क जाने बाटो पनि सही उद्देश्यले बनाएको थियो कि मार्क्स नर्कलाई र स्वर्गलाई विश्वास गर्नुहुन्थ्यो त भन्ने किसिमको चिजहरू होइन। समाजले जुन कुरालाई डाइजेस्ट गरेको छ, कुनै पनि एउटा विश्लेषकहरू, एउटा अभियन्ताहरू, एउटा राजनैतिक कार्यकर्ता, सामाजिक कार्यकर्ता अथवा सबै पनि प्रयोग गरिन्छ, यसलाई आस्था र विश्वाससँग अथवा मान्यतासँग, दार्शनिक मान्यतासँग चाहिँ कतिपय अवस्थामा नजोड दिउँ कि भन्ने मेरो चाहिँ विनम्र आग्रह हो। यो जनताले कसरी बुझ्न सक्दछ भन्ने किसिमको। अब जहाँसम्म पुष्पकमल दाहालको बिचको चुनौती भनेको पुष्पकमल दाहालै भन्नेको चुनौती हो।
त्यो उहाँले आफ्नो जीवनकालमा अझैको पनि मैले एउटा स्तम्भमा मेरो लेखेको छु, पाँचवटा नाम धारणा गर्नुभयो, वंशले दिएको नाम छवि, उहाँले छवि बचाउन सक्नुहुन्छ कि सक्नुहुन्न, अरू नयाँ सृजनात्मक छवि राख्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसपछि उहाँले आफैले प्रयोग गरेको नाम पुष्पकमल दाहाल हो, पुष्पकमल हो, उहाँ पुष्पसँग हिलोमा पनि पुष्प जुन खिल्छ, कमल खिल्छ, त्यो अहिले पनि मान्छे कारणदेखि एउटा द्वारपाल चाहिँ के भने गोमन सर्पलाई राखेर उहाँ चाहिँ सिंहासनमा गएर जानुभएको छ, होइन, उहाँका तमाम किसिमका समस्याहरू छन् भनेदेखि उहाँ कमल हिलोमै पनि खेल्न सक्नुहुन्छ कि सक्नुहुन्न। अनि उहाँले एउटा लामो अभ्यासकालमा कम्युनिस्ट आन्दोलनमा विश्वास नाम राख्नुभयो, विश्वास भनेको कुरा उहाँको यो शान्ति प्रक्रियामा आउनेको बेलामा जति उहाँलाई आशा र विश्वासका साथमा बाहिर र भित्रकाले हेरेका थिए, त्यो दुई धारे तरवारको अन्तर्विरोध उहाँकै मनमा पनि थियो, त्यो विश्वासमा मान्छे जुन क्षयकरणहरू त भएको छ त्यसलाई विश्वासलाई पुनरार्जन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। फेरि उहाँले चाहिँ आफ्नो नाम चाहिँ के भने निर्माण राख्नुभयो, निर्माणको मान्छे कुनै ध्वस्त र निर्माण त आफ्नो मार्क्सवादी टर्मोलोजीको सबैभन्दा महत्त्वपूर्ण चिज थियो र जनयुद्ध र शान्ति युद्धकालमा उहाँले एउटा निर्माण गर्न सक्नुपर्ने देशको विषयमा, पार्टीको विषयमा, युगको विषयमा उहाँले निर्माणको भूमिका निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। उहाँलाई यति निश्चित कालखण्ड छ, उहाँको समय छ, निर्धारित आवधिक नेपाली राजनीतिको पछिल्लो चर्चित शब्द हो नि म्यादी, म्यादी पनि शब्द तपाईँ भन्न सकिन्छ, त्यसलाई कसरी प्रयोग गर्न सकिन्छ, विपक्षहरू विमती ध्रुवका बिचमा पनि सहमति जुन गरिएको छ त्यो एउटा, त्यसो हुँदाखेरि उहाँले गर्नुपर्ने काम, कर्तव्य र समयको क्यालेन्डरलाई म्यानेज गर्न पनि तीव्र तरिकाले जानुपर्छ, प्रचण्ड वेगबाट उहाँ जानुपर्ने हुन्छ, अथवा यी पाँचै नामको बिचमा उहाँको सबैभन्दा प्रिय शब्द जनयुद्धदेखि अहिलेसम्म आएको शब्दमा दुईवटा शब्दहरू छन्, एउटा फ्युजन, दुई सबैको बिचमा फ्युजन गरेर लिएर जानुपर्ने हुन्छ, एउटा एउटा जबकि पुरानै तरिकाले आफ्ना उद्देश्यहरू कुराहरू हुन सक्दैनन्, त्यस बेलामा क्रमभङ्ग गर्नुपर्ने हुन्छ, हो फ्युजन गर्नको लागि पुराना अनुभवहरू, युद्ध र शान्तिका अभ्यासहरूका अनुभवहरू, हिजैका दिन सिंहदरबार बसिसकेको, बालुवाटार बसिसकेको अनुभवहरू, विद्रोहको राप र चापबाट पैदा भएका भावहरूलाई चाहिँ लिएर गएर अहिलेको यो आन्दोलनलाई मेटलाइज गर्ने संविधान जो निर्माण भएको छ त्यो जनस्वीकृति गराउने खेल्नुपर्ने भूमिकाहरू, यो हाम्रो जस्तो भूसंवेदनशील एउटा राष्ट्रमा दुईवटा ठुला ठुला विशाल देश छन्, विशाल अर्थतन्त्र छ, त्यहाँ भू राजनीतिमा म चाहिँ शालीन कुटनीति र मर्यादित कुटनीति कसरी व्यवस्थापन गर्ने, यी सबै किसिमका बिचमा उहाँका यी सबै विश्वास निर्माण गर्ने, छवि बचाउने र निर्माण गर्ने र प्रचण्ड वेगमा आफ्ना चाहिँ एउटा राजनैतिक क्यालेन्डर कसरी गर्न सक्नुहुन्छ, यो नै उहाँको चुनौती हो, अथवा उहाँले जन्माएको शब्द नेपाली राजनीतिमा फ्युजन शब्द हो, फ्युजनलाई कसरी उहाँले व्यवस्थापन गर्नुहुन्छ, उहाँको प्रचण्डको सबैभन्दा ठुलो प्रचण्ड चुनौती चाहिँ यही हो। आफ्ना पाँचवटा विभिन्न कालखण्डमा वंशले दिएको, आफैले जन्माएको, युद्धले, आवेगले, जेले जन्माएका पनि ती शब्दहरूको सनातनी रूपमा अविच्छिन्न एउटा तालमेल, एउटा त्यो एउटा रिदम मिलाउन सक्नु नै सबभन्दा ठुलो अहिलेको अवसर अथवा चुनौती हो। हरेक शब्द भनेको अर्थहीन हुँदैनन्, समयले जन्माएको हुन्छ, अर्थ, उद्देश्य, सन्देश, मान्यता र प्रतिबद्धताका अभिव्यक्ति हुन्छन् हरेक शब्दहरू, त्यो शब्दहरू का साथमा उहाँले ल्याएका जनआन्दोलनको बेलामा दुई तिनवटा शब्दहरू अत्यन्तै प्रयोग गर्नुभयो र पछाडि पनि प्रयोग गर्नुभएको चिज हो, फ्युजन र क्रमभङ्ग, उहाँले क्रमभङ्गै गरेको हो, आफ्नै सरकार ढालेर आफ्नै सरकार निर्माण गर्नुभएको हो, त्यो कसरी आवश्यकता पर्यो त उहाँलाई, साँच्ची नै सिंहदरबारको लोभले प्रलोभनले थियो अथवा बाध्यता उहाँका सामनेमा आएका थिए। यही यही उत्तरका लागि म अलिक फराकिलो प्रश्नको आवरण बनाऊ, जस्तो आफै उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजक भएको पात्र, सत्तासीन दोस्रो प्रमुख घटक र सत्तासीन मात्रै होइन सर्वाधिक महत्त्वपूर्ण मन्त्रालयहरू पनि, गृह मन्त्रालय, आपूर्ति मन्त्रालय, शिक्षा मन्त्रालय जस्ता मन्त्रालयहरूको बागडोर सम्हाल्ने राजनैतिक दल, त्यति मात्रै होइन यो कम्युनिस्ट ध्रुवको परिकल्पना पनि भन्ने, र केपी ओली प्रधानमन्त्री भइरहँदा त्यति बेला प्रस्तावकका रूपमा उहाँको अभिव्यक्ति त अत्यन्तै ऐतिहासिक थियो भनिन्छ, कृष्णप्रसाद भट्टराईले 2056 सालमा जति बेला संसदबाट आफ्नै पार्टी गिरिजाप्रसाद कोइरालाहरूले अविश्वासको प्रस्ताव लगाएर बाहिर निस्किरहँदाखेरि जति मार्मिक र मर्मस्पर्शी अभिव्यक्ति थियो संसदमा,
त्यसैको जोडाका रूपमा भनेर हेरे त्यति बेलै हामीले पनि चर्चा गरेको त्यत्रो मर्मस्पर्शी भीमसेन थापादेखि लिएर गगनसिंहसम्मको कुरा गरेर यो कालखण्डको कुरा गर्ने पात्रले त्यही सरकारको नेतृत्वलाई ढलाउन मसक्का आँट्नुका पछाडि त अरू के हुनसक्छ र त्यो एउटा त्यो क्रमभङ्ग गर्नलाई प्रसव वेदना नै थियो होला प्रचण्डलाई क्रमभङ्ग भन्ने शब्दले मात्रै न्याय गर्दैन म तपाईँलाई भन्छु हामीहरूले जसरी नेपालको सरकार परिवर्तनलाई अत्यन्तै सहज र सरल तरिकाले मात्र हेरिरहेका छौँ अहिलेको सरकार परिवर्तन गर्ने भनेको कुरा हिजका बेलामा कृष्णप्रसादजीको नाम जसरी लिनुभयो गिरिजाप्रसादको सरकारको नाम लिनुभयो अथवा अरू बहादुरहरूको सरकारहरू आए त्योभन्दा चिज चाहिँ अहिलेको शान्तिपूर्ण आन्दोलन जुन अगाडि भएको छ नेपाली राजनीतिको सङ्क्रमणात्मक अवस्थाहरू रहेको छ त्यसलाई हामीले कसरी हेर्दाखेरि न्यायचित होला भन्नुहुन्छ भने परम्परागत राज्य सत्तालाई परिवर्तन गर्ने कि सरकारको परिवर्तनकै विषयमा बहसलाई केन्द्रित गर्ने हामीले बहसलाई चाहिँ कहाँ केन्द्रित गरौँ भन्नुहुन्छ भने अहिले प्रचण्डका सामनेमा शान्ति सम्झौताले दिएका मार्गनिर्देशनका साथमा जो कि अहिले शान्ति सम्झौताको र सङ्क्रमणकालको उच्च स्तरीय दस्तावेजहरू निकासको दस्तावेज संविधान त बन्यो तर्कको पुलिया जति पनि लगाउन सकिन्छ होइन तपाईँ एकचोटि मेरो यति मात्रै सुनौँ हामीले सत्ता परिवर्तन चाहिँ जनयुद्ध र जनआन्दोलनको सहमति अभ्यासको पराकाष्ठा चाहिँ संविधान जुन घोषणा भयो त्यसले दिशानिर्देशन के गर्यो भनेदेखि संविधानले सत्ताको परिवर्तन गर्नुपर्दछ सत्ता सरकार परिवर्तनमा मात्रै केन्द्रित हुनु हुँदैन भनेर सोच्यो निवर्तमान सरकारले अत्यन्तै राम्रा राम कामहरू पनि गरेको छ जसले कि वर्तमान सरकार र आउने कुनै पनि सरकारले निरन्तरता दिनु बाध्यता छ त्यो स्वाभाविक हो तर निवर्तमान सरकारको समस्या कहाँ पैदा भयो होला प्रचण्डले नयाँ स्टेप लिनलाई किन विवश भए होलान् भन्ने विषयमा जहाँ छलफल गर्दाखेरि सत्ता परिवर्तनको विषयमा सत्ता प्रमुख निवर्तमान प्रधानमन्त्रीज्यूको भूमिका अलिकति उदासीन रहेर सरकारमा मात्रै केन्द्रित हुँदा त्यसलाई चाहिँ नयाँ समीकरणको प्रचण्डलाई आवश्यकता पर्यो होला यसमा हामीले सरकार टिकाइरहने कि सत्ताको परिवर्तन गर्ने त सत्ता परिवर्तनका लागि हामीले आचार विचार व्यवहार चाहिँ सिंहदरबारको त फेरिनुपर्ने हुन्थ्यो हामीले संविधानले त घोषणा गर्यो नि समानुपातिक र सहभागितामूलक चुनाव प्रणाली अनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र तर त्यसलाई संविधानको अभिभावक बन्नुपर्ने प्रधानमन्त्रीजी नै जहाँ उदासीन हुनुभयो उहाँकै मातहतमा बस्दाखेरि सत्ता परिवर्तनलाई चाहिँ समस्या पर्ने भएर नयाँ पार्टनरको खोजी गर्नलाई प्रचण्डलाई नरेन्द्र तर्कको लागि तर्क जति पनि गर्न सकिन्छ यहाँले भने जस्तो साँच्चिकै सत्ता परिवर्तन भनेको राज्य पुनर्संरचनासँग जोडिने र राज्य पुनर्संरचना भनेको फगत एउटा संहिता मात्रै होइन राज्यकै पुनर् एउटा ताजकीकरण गर्ने भन्ने कुरा आजको पुष्पकमल दाहालको प्रधानमन्त्रीले गर्न सक्थ्यो कि 2065 सालको झन्डै भीमकाय द्वितीयाई नजिकको सरकारले त्यो पनि जनयुद्ध त्यस पछाडि जनआन्दोलनको राप र तापबाट आएको तपाईँले भने जस्तो सत्ता परिवर्तन फगत सरकार परिवर्तन अथवा मन्त्रीमण्डलसँग जोडिँदैन त्यतिमा सीमित हुँदैन धेरै पर नजाउँ सेनाको पुनर्संरचनासम्म अब त त्यो पुरानो र बासी विषय भइसक्यो कम्तीमा पनि निजामती सेवाको पुनर्संरचना अथवा पुनर्संरचना नभए पनि त्यसलाई चाहिँ एकदमै जनमैत्री बनाउन सक्ने अर्को न्यायपालिका पनि साँच्चिकै कुडा कर्कड जस्तो नभएर उत्तरदायी हुन सक्नुपर्ने व्यवस्थापकीयको चुस्ततादेखि लिएर कार्यपालिका यी सबै कुरा सिंहदरबार भनेको त्यो सिंहदरबारभित्रै गएर हराउने किसिमको होइन त्यो कुरा आज गर्न ठिक हुन्थ्यो कि आजभन्दा 8 वर्ष अगाडि सजिलो होइन हिजोको गल्तीलाई हिजोको कमजोरीलाई हिजका उदासीनतालाई हिजका अलिक जो उपेक्षा गरिएका चिजलाई लिएर आजको लागि ठिक थियो कि थिएन भनेर चिजहरू होइन हिजोको विद्रोहबाट आएको शक्ति जो थियो उसको आफ्नै किसिमको मनोविज्ञानहरू थियो र 63 आउँदाखेरि तपाईँकै यसै टेबुलमा पनि मैले कतिपय अवस्थामा के भनेको थिएँ भने सबै जो पनि इन्ट्रेस्टेड शक्तिहरू थिए जो पनि सहभागिता शक्ति थिए सबैले सबैलाई पचाउँछु भने आत्मबल अत्यन्तै ज्यादा थियो हेर्नु 63 आउँदा चाहे विद्रोही पक्ष अथवा यहाँ चाहिँ सरोकार राख्ने पक्ष अथवा अरू अरू पक्षले पनि थियो तर कसैका बिचमा चाहिँ यो चिजहरू जान सकेन
पछाडीका बेलामा पार्लियामेन्ट्री अभ्यासहरुको कमजोरी कलापक्ष विचारपक्ष त थियो होला एकातर्फ जसलाई विश्वास लिनुपर्थ्यो पार्टीमै एउटा अविश्वास पैदा भएको थियो एउटा तरिकाले अभ्यास चाहिँ म चाहिँ प्रचण्डहरुलाई चाहिँ त्यो बेला संसदको सरकारको सिंहदरबारको अभ्यासहरुको चीजहरु त्यति मात्रै होइन पुनर्संरचना भनेको उहाँहरुलाई भ्रम के भयो भने भ्रम अथवा त्यो साँच्चैकै लाग्न पनि सक्छ माओसँग जोडिएको पार्टी भएका कारणले त्यो सांस्कृतिक क्रान्ति भनेको पशुपतिनाथको भट्ट फेर्नु भन्ने पनि लाग्न सक्ला अथवा भोटो देखाउने जात्रामा नजानु भन्ने पनि लाग्ला अथवा गुठीहरूलाई दिँदै गरेको बजेट नदिनु भन्ने पनि त्यो सांस्कृतिक क्रान्ति र रूपान्तरण पुनर्संरचना भन्ने लाग्न सक्ला त्यस्ता त्यस्ता आलाकाचा कुरातिर लाग्छ होइन तपाईँले भनेको त कुराको जवाफ त मैले पहिल्यै देखेँ नि सत्ताको अभ्यास थिएन पार्लियामेन्टरी सत्ताको अभ्यास थिएन राज्य सत्ता भनेको सिंहदरबार मात्रै थिएन संस्कृति थियो अर्थ सम्बन्ध थियो धार्मिक आस्थाहरू थिए न्यायालय थियो सेना थियो प्रशासन थियो सञ्चार क्षेत्र थियो सबै चिजलाई ख्याल गर्नुभन्दा पनि युद्धको राप र चापले एउटा किसिमको दम्भ थियो त्यसलाई चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमै पनि र बाहिर पनि भन्नुभयो हामीले धरती छोडिसकेका थियौँ त्यो बेला हामीले धेरै कुरा जान्न सकेनौँ हामीलाई अभ्यास थिएन भनेर सार्वजनिक तरिकाले यो समाजमा त ल्याइसकेका छन् उनले र तपाईँले लिनुभएका नामहरू सेना जति बेला 63 सालको सेरोफेरोमा थियो यति बेला त्योभन्दा निकै मजबुत छ निर्विवादित जस्तै छ संसार पनि सबै माओवादीको र परिवर्तनका एजेन्डाको पिछा लग्गु जस्तै थियो अहिले त्यस्तो छैन ऊ पनि तथस्थ जस्तै छ तपाईँले भने जस्तो न्यायपालिका पनि के हो परिवर्तनका एजेन्डाभन्दा संसद पुनस्थापना पनि अनुमोदन गरिदिन्थ्यो परेका कयौँ रिटहरू यो राजनैतिक विषयसँग बाझिन्छन् भनेर त्यसका विषयमा पनि राजनीतिज्ञ जस्तै हतप्रत भएर ऊ डिफेन्सिभ थियो किनभने पुनर्नियुक्ति लगायतका कुरा थियो निजामती सेवा पनि के नै हुन्छ अब नयाँ संरचना नयाँ व्यक्ति नयाँ राजनैतिक दल आयो भनेर पर्खाको हेरेको अवस्थामा थियो अब त यिनीहरू पनि पुरानै जोगी भन्ने ठान्छ अब यति बेला सजिलो कि त्यति बेला सजिलो प्रश्न त फेरि होइन सजिलो त्यही बेला थियो त्यसलाई कलामय तरिकाले राजनीतिलाई हस्तक्षेप गर्नलाई उहाँहरू अथवा प्रधानमन्त्री पुष्पकमल दाहालको टिम त्यो बेला चुकेकै हो चुकेको कुरा सार्वजनिक तरिकाको छ र अहिले अझ चुनौतीहरू अझ कसिएका छन् त्यसलाई मैले बारम्बार एउटा शब्द चाहिँ राख्ने गरेको छु जनयुद्धलाई त को धरापलाई त माओवादीहरूले छिचलेर आयो तर मनोयुद्धको धरापलाई चाहिँ माओवादीहरूले छिचल्ने एउटा चुनौती छ अहिले आजैकै एउटा मेरो चाहिँ स्तम्भमा मैले लेखेको छु काँटोका ताज लगाएर गोमन सर्पलाई द्वारपालमा राखेर गणतन्त्रको दोस्रो कार्यकाल बिताउन प्रधानमन्त्री सिंहदरबार जाँदै हुनुहुन्छ यो चुनौती चान्छुनी किसिमको चुनौती छैन तर जति चुनौती छ नेपाली समाज यस्ता स्थितिमा बस्ने कि परिवर्तनलाई चाहने दस्तावेजले त के छ भनेदेखि संविधानमा हामीले त स्वीकार गरेका छौँ त्यो कि साक्षी किनारामा ल्याप्टेप ठोकेका त होइनौँ त्यसो हुँदाखेरि संविधानको मूल मर्म र स्पिरिटलाई चाहिँ हामीले लिएर जाने जुन प्रतिबद्धता गरेका छौँ पुरानो सरकारको को मूल नेतृत्वले त्यसलाई अलिकति उदासीनता अथवा पर्गेलेर पनि लिएर जान सकिन्छ कि भन्ने किसिमको राएपछि प्रचण्डले नयाँ एउटा सहयात्री चाहिँ छान्नुभयो त्यो सहयात्रीको विषयमा म अलिकति मात्रै राखौँ त्यो सहयात्रीको नैतिक दायित्व के छ भन्नुहुन्छ भने जनयुद्धलाई जनआन्दोलनमा रूपान्तरण गर्नेको क्रममा शान्ति प्रक्रियामा एकातर्फ चाहिँ तत्कालीन माओवादीको एउटा हस्ताक्षरकर्ता प्रचण्ड थिए अर्कोतर्फबाट सात दलको नेतृत्वको अगुवाई गर्दै नेपाली कङ्ग्रेस थियो त्यसको लिगेसी नेपाली कङ्ग्रेसको लिगेसी नेपाली कङ्ग्रेससँग छ र उसका साथमा रहेको र अरू रहेका संयुक्त राष्ट्रसङ्घका स्थायी समितिका सदस्यहरू र त्यसका युएनहरू पनि प्रतिनिधि भएको हुँदाखेरि अहिले प्रचण्डका सामनेमा दुईवटा कुरा अगाडि आए तपाईँले भने जस्तै तरिकाले तपाईँले भनेको कुरा पनि कस्तो हो भने होइन 2063 सालको विस्तृत शान्ति सम्झौता हस्ताक्षर गरेर आज पनि त्यसको विरासत भनेको मेरो हजुरबाले यहाँ माओवादीमा प्रचण्ड हैसियतमा आउन या नआउन भोलि एक सिट पनि आओस् या नआओस् तर शान्ति सम्झौताको मर्यादा र त्यसको प्रतिबद्धता नेपाली समाजले जानुपर्छ कि पर्दैन त साँच्चै शान्ति विप्लव हुन् कि होइन हुन्
एकदम एकदम त्यो उनीहरु सबै नै प्रचण्ड लगायत माओवादी खेमाबाट जो जो जहाँ जहाँ हुन्छ जयकृष्ण गोइतदेखि लिएर ज्वाला सिंहहरु सबै हुनु पर्यो त्यही आन्दोलनबाट आएका सबै सबै चीजहरु आए त यही चीजहरु यदि शान्ति सम्झौतालाई हामीले लिगेसी दिदैनौ एउटा कन्टिन्युटी दिदैनौ भने देखि हामीले अर्को आन्दोलनलाई स्वीकार गरिएको अवस्थाहरु हुन्छ अब के कुनै एउटा शक्तिहरु नआउने बित्तिकै के शान्ति सम्झौता ध्वस्त भयो त भनेपछि भा छैन त्यसो हुँदा अहिले प्रचण्डका सामनेमा दुईटा प्रश्नहरु ज्वलन्त तरिकाले उठाएका छन् एउटा के कुरालाई जोड दिएर आफ्नो यो कार्यकाललाई चाहिँ मुख्य जोड के दिने केलाई चाहिँ ध्यान दिने एउटा समग्र समस्यालाई उनले दुई पार्टमा लिएर जानुपर्ने हुन्छ त्यसको पहिलो पार्टमा शान्ति सम्झौताले कार्यान्वयन गर्नदाखेरि रहेका के समस्याहरु छन् त्यहाँ चाहिँ सहमति तरिकाले कांग्रेस र तत्कालीन सात दलहरु र संविधानलाई स्वीकार गर्ने शक्तिहरुसँग चाहिँ सहकार्य गरेर संविधानलाई कार्यान्वयन गर्ने र जनस्वीकृति गराउने एउटा पहिलो जोड दिनुपर्ने काम त्यो हुन्छ दोस्रो कुरा हामीसँग त भूकम्पले थिलथिलो भएको जनमत छ अर्को कुरा नाकाबन्दीले थिलथिलो भएको जनमत छ दोस्रो कुरा नेपालमा अहिले गोर्खे राष्ट्रवाद यति हावी भएको छ जसले गर्दाखेरि एउटा देश भनेको चाहिँ एउटा कागजको नक्सा हो त्यहाँ बसेका जनता र जनताको भावनै केही होइन भन्ने तरिकाले अब मूर्खहरूको अन्तिम थलो चाहिँ अन्धराष्ट्रवाद हुन्छ र अन्धधर्म हुन्छ भनेर जस्तै तरिकाले अहिले त्यो जागृत भएको छ यी सबैलाई हल गर्नुपर्ने चाहिँ उनका साथमा दुईटा विषयवस्तुलाई एक ठाउँमा ल्याउने त्यसलाई दुई भागमा लगाउने पहिलो कुरा जोडमा संविधानले निर्दिष्ट गरेका क्रियाकलापलाई जनअनुमोदित गराएर कार्यान्वयन गराउने दोस्रो चाहिँ कुरा जनताका बिचमा रहेका आशा अपेक्षाहरू सिंहदरबारबाट चाहिने किसिमका सोचहरू अथवा आएका भ्रमलाई काट्ने कुराहरू उनको दोस्रो पार्टमा रहन्छ यी दुईटालाई उनले कसरी नै उ गर्न सक्छन् उनको लागि यो एउटा सौभाग्य पनि हो र अन्तिम सौभाग्य पनि भन्न सक्नुहुन्छ कतिपय अवस्थामा तर पनि राजनीतिमा अन्तिम हुनुहुँदैन नेपोलियनलाई हामीले देखाएको थियौँ न विजय र पराजय भने त एउटा रङको तपाईँले यो जोर जान्छ भनेर जस्तै यो गोर्खे राष्ट्रवाद भन्ने शब्द सम्भवतः मैन्द्रीय राष्ट्रवादको समानान्तरमा प्रयोग गर्नुभयो होला सिकेलालजीहरूले त्यो शब्द प्रयोग गर्थे यहाँले त्यो शब्द प्रयोग गर्नुभयो प्रश्न यो होइन हामीहरूसँग एउटा राष्ट्रिय अहङ्कारहरू छ जसले गर्दाखेरि हामीले नै देशलाई चलाएका छौँ र देश धान्ने र तान्ने नेतृत्व गर्ने भनेको हामीभन्दा बाहेक केही पनि होइन भनेपछि हामीले अन्यलाई नेपाली मान्न सक्दैनौँ जसमा एउटा राष्ट्रिय आवेग तयार गर्ने भन्दाखेरि हामी अन्धराष्ट्रवादका विषयमा हामीहरू जान्छौँ त्यसमा एउटा गोर्खा जिल्लालाई भन्न चाहेको छैन हाम्रो मनोविज्ञानलाई भन्न चाहन्छौँ त्यो तपाईँले भन्न खोजेको होइन यहाँ तपाईँले के त्यसो भन्दाखेरि सिकेलाल लगायतको अरू शक्तिहरू के नेपाली होइनन् त उनीहरूले होइन सिकेलालजीहरूको साथमा उहाँहरूले उठाउनु भएका कुरा जेन्युन छैन अब तपाईँ नै अहिले उठाउनु भएका कुराहरू मधेसमा आएका तराईमा आएका समस्याहरू कति हाम्रा समस्याहरू हुन् कति थोपरिएका र उत्तेजित पारिएका समस्या हो के राज्यले मान्छे त्यसलाई डिमार्केसन गरेर हामीले पैदा गरेका समस्यालाई हामीले नै हल गर्नुपर्ने उत्तेजनामा र प्रायोजनमा आएका समस्याहरूलाई राज्यले त्यसलाई काउन्टर दिनुपर्ने गर्नु पर्दैन र के एउटा देश भनेको नक्सामा तपाईँले कागजमा कोरिदिनु होला एउटा नक्सा त्यहाँ चाहिँ बसेका 54,362 किलो वर्ग मिलमा बस्ने मान्छेहरू मात्रै चाहिँ नेपाली हो भनेर तपाईँ जानुहुन्छ त्यो मनोविज्ञानलाई तपाईँले एड्रेस गर्नु पर्दैन र पर्छ हो हाम्रो गोर्खे राष्ट्रवादले चाहिँ के भन्छ भन्नुहुन्छ भने एउटा निश्चित जाति वर्ग र एउटा यो परम्परागत तरिकाले हामीले मात्रै त्यो चिज आउनु पर्दछ त्यसो हुँदाखेरि उनीहरूको राष्ट्रवाद के कहाँ देखिन्छ भने दौरा सुरुवालमा मात्रै देखिन्छ मन र मस्तिष्कमा देखिँदैन त्यसैलाई मात्रै गोर्खे राष्ट्रवाद भनेको यहाँ कसरी यो विषयमा थप चर्चा गर्दै पनि जाउँला तपाईँले उठाउनु भएको सन्दर्भमा विशेष गरी अब त्यो गोर्खे राष्ट्रवाद भन्दाखेरि ट्विट चलाउने फेसबुक चलाउने लाखौँ दर्शकहरूप्रति अन्याय गरेको ठहरला अथवा उहाँहरूप्रति होइन के पनि के त्यो अर्काले ट्विट र अर्काले ऊ जाँदैन र के भन्छ सबै म
तपाईं जन्मको लागि पो दरखास्त दिएर जन्मिनु भएको छैन त तपाईं कुन कोख र कुन भूगोल जन्मिनको लागि पो तपाईंले दरखास्त दिनु भएको छैन तपाईंले मस्तिष्क पैदा गर्नको लागि त तपाईं स्वतन्त्र हुनुहुन्छ नि त्यो हुँदाखेरि देश भनेको नक्सा नभइकन देशवासीहरूको मनोविज्ञान हो सामाजिक आर्थिक र सांस्कृतिक सम्बन्ध र त्यसले पैदा गर्ने उद्वेलन हो भन्ने कुरा हामीले दुईटै हो दुईटै हो दुईटै हो एउटा नक्सा मात्रै होइन एउटा त्यही त भने भूगोल पनि हो जनसङ्ख्या पनि हो सरकार पनि हो सम्प्रभुता पनि हो यी चारवटै कुराबाट एउटा देश बन्छ एउटा राज्य बन्छ त्यसैले तपाईँले भूगोललाई निषेध गरेर पनि जान सक्नुहुन्न न त नागरिक र उनीहरूको आकांक्षा र उद्देश्यलाई निषेध गर्न सक्नुहुन्न एउटा भूगोल मात्रै छ मैले बारम्बार भनिरहेको छु नि एउटा भूगोल नक्सा मात्रै राज्य र राष्ट्र होइन त्यहाँ बस्ने दुईटै अतिवादी तर्क हो के काला पानीमा नेपालीहरू बस्दैनन् भारतीय सेनाहरू बस्छन् त्यो नेपाली भूमि होइन त हो त्यसैले प्रश्न भनेको एक ठाउँमा काठमाडौँ उपत्यकामा 50 लाख मान्छे बस्छन् अब यो मात्रै नेपाल हो त मनाङमा 7,000 मात्रै मान्छे बस्छन् होइन मुस्ताङमा 10-11,000 मात्रै मान्छे बस्छन् भनेको यी दुईटै कुरालाई भूगोल र जनसङ्ख्यालाई समानान्तर रूपमा अहिले उठेको यो राजनीतिक दार्शनिक प्रश्न पनि हो के तपाईँले जसरी उठाउनु अहिले हामीले राज्य भनेको एउटा म्यानेजर होइन यो राज्य भनेको अभिभावक हो अभिभावक भनेको प्रकारान्तरले व्यवस्थापक पनि होइन एउटा व्यवस्थापक मात्रै होइन उसले उसँग अभिभावकसँग नैतिक दायित्व संवेदनात्मक दायित्व हुन्छ म्यानेजरले त्यो बेला नाफा र घाटाको व्यवस्थापन मात्रै गरिरहेका हुन्छ त्यसो हुँदाखेरि अब आउने प्रचण्डका सामने आउने धेरै प्रश्नहरू छन् ती सबै प्रश्नको उत्तर भनेर होइन सदनमा के तपाईँले दिनुभएको यो यस्तो यस्तो अभिव्यक्ति चाहिँ कस्तो हो भने यो साहित्यमा अराजकताका लागि आवश्यक हुनसक्छ संसारका कुनै पनि एउटा यस्तो देश देखाइदिनुहोस् जसले देशका विरुद्ध बोल्न सकोस् जसले त्यो देशको झन्डाको विरुद्ध बोल्न सकोस् जसले त्यो लोकतन्त्र मानवाधिकार भन्ने त यी पाखण्ड हुन् तेस्रो विश्वलाई देखाउन मिल्ने अमेरिकामा कुनैले त्यहाँको झन्डा जलाओस् त त्यहाँको राज्य सत्ता विरुद्ध बोलोस् त त्यसैले तपाईँ नेपाल जस्ता अफ्रिका जस्ता ल्याटिन अमेरिका जस्ता देशमा चाहिँ बोल्न मिल्छ किनभने यहाँ त उत्तेजना थपिएको छ तपाईँलाई धेरै म एउटा उदाहरणका साथमा पश्चिमा युरोप र अमेरिकन सब कन्टिनेन्टका उदाहरणका साथमा दिन सक्छु जहाँ कि मानिसहरूले अलग तरिकाले व्यक्त गरेका छन् हामी त एउटा यस्तो गरिब देश सानो देश भूसंवेदनशील देशमा हामी बस्या हुँदा हामीलाई कसले चाहिँ कहाँबाट कसरी परिचालित गरिराखेको छ स्वयं हामीलाई पनि कतिपय त्यसैले पनि तपाईँले भनेको प्रश्न आवेग मात्रै मनोविज्ञान मात्रै त्यो त फैलाव कहाँसम्म पुग्छ नि त्यसको जग त्यसको धरातल त्यसको जग त्यसको मुहान चाहिँदैन र त्यो देश भने त्यो जग होइन त्यो मुहान होइन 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 त्यसलाई अभिशाप बोलेर तपाईँको आकाङ्क्षा जे पनि गर्न त पूर्ण होइन होला होइन होइन एउटा कुरा के छ भन्नुहुन्छ तपाईँले जो भनिराख्नु भएको छ तपाईँ एउटा निश्चित समुदायको प्रतिनिधित्व गरेर यसरी बोल्नु भएन क्या तपाईँले मेरो देश भनेर कुनैले भन्छ भने त्यो एउटा अमुक समुदाय पहाडे पर्वते राष्ट्रवाद भन्ने बुझिन्छ त्यसो होइन हुँदैन यादवले भन्न नपाउने झाले भन्न नपाउने शेर्पाले भन्न नपाउनु पर्छ अनि आउनु पर्छ र त्यही चिज नै जहाँ कि नि त्यो कतिबाट प्रेसरहरू जुन भइरहेको चिजलाई कसरी उनीहरूले फिलिङ काहीँ काहीँबाट समस्याहरू आइरहेका छ त्यसलाई कसरी एड्रेस गर्छन् प्रचण्डको सामनेमा रहेको चुनौती हो भनेर त मैले तपाईँलाई भनिरहेको छु यो एउटा भावना र यादवले भनेको एउटा सन्दर्भ काल मार्क्ससँगै जोडिएको मैले सम्झेँ अनि विश्राममा जाउँला ब्रुनो र मार्क्सको दुईजना बिचको संवाद हुँदाखेरि ब्रुनोले भन्थे अरे म जिउ जुँ भनेर भन्थे अरे अनि तपाईँ त पहिले त जर्मन हो जिउज त तपाईँको धर्म हो भनेको म पहिले जिउज अनि जर्मन भनेर भन्थेँ अरे ए बाबा तपाईँ आफै म जर्मन भन्ने विश्वास गर्नुहुन्न भने जर्मनले तपाईँलाई कसरी नागरिक विश्वास गर्छ भन्दा अनि म जर्मन जिउज भनेर भन्थेँ अरे प्रश्न त्यो हो कि तपाईँले पहिले आफूले के भन्नुहुन्छ भन्ने प्रश्न हो कि के महसुस गर्नुहुन्छ इम्प्युरिटी कम्प्लेक्स राख्नुभयो भने त भइ नै हाल्छ नि गोर्खा राष्ट्रवाद त देखिन्छ त्यसको होइन यहाँ कम्प्लेसिटी त कसले प्रयोग गरेको छ मनोवैज्ञानिक दबाब कसले प्रयोग गरेको छ यसलाई हामीले अलिकति ज्यादा विस्तृतमा जानुपर्छ हुन्छ हेर्नुहोस् यो राज्य राष्ट्र राज्य अनि राष्ट्रवाद संवेदना गहिरोमा जाने हो भने राष्ट्र राष्ट्रवाद बहुराष्ट्रिय राज्य त्यो कहाँबाट इम्पोज भएका मुद्दा हुन् युरोसेन्ट्रिक राष्ट्रवादबाट आएको हो कि पेट्रोटिजम के हो त्यस पछाडि यो विशेष गरी नेसनालिजम के हो यी शब्दका दार्शनिक मान्यता के हो त्यतापट्टि चाहिन्छ होला त्यसैले अहिले अब पुष्पकमल दाहालको प्रधानमन्त्रीत्वमै आउँ आजको श्रृङ्खलामा हामी राजनैतिक विश्लेषक नरेन्जङ पिटरसँग संवाद गरिरहेका छौँ यो क्रममा जे जारी छ हामीसँगै रहनुहोला